दर्शक पनि हेरिरहनु भएको यो दृश्य हामी देखाइरहेका छौँ। बेलायत स्थित विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले यति बेला अहिले यो ज्ञापन पत्र बुझाइरहेको दृश्य हामी देखाइरहेका छौँ। दृश्यमा देख्न सक्नुहुन्छ ओएनएफका अध्यक्ष राजेन्द्र पुडा सैनी हुनुहुन्छ, त्यसरी जनसम्पर्क समितिका अध्यक्ष युवराज गुरुङ, त्यसै गरेर चन्द्र गुरुङजी हुनुहुन्छ संयुक्त, त्यस्तै गरेर पोस्ट अफिस देखिरहेको छु दृश्यमा धेरै साथीहरूले हेरिरहनु भएको छ। यति बेला लकडाउनको स्थिति भइरहँदा पनि बेलायतमा यो विरोध प्रदर्शन गरिएको र ज्ञापन पत्र पोस्ट अफिस मार्फत बुझाइएको दृश्य हामी देखाइरहेका छौँ। निरन्तर बेलायत स्थित हुने विभिन्न कार्यक्रमहरूमा छौँ र यति बेला देख्न सक्नुहुन्छ सोसल डिस्टेन्स, सामाजिक दूरी त कायम गर्नुभएको जस्तो अझै लागेन। अलिकति टाढा भइदिनु भयो भने यहाँको नियमलाई पनि तपाईँहरूले पालना गर्न सक्नुहुन्छ भन्ने हामीलाई बुझ्न सकिन्छ, देख्न सकिन्छ। तपाईँहरूको यो विरोध पत्र अथवा हामीले देखाइरहेका साथीहरूले धेरै टाढाबाट हेरिरहनु भएको यो दृश्यलाई कैद गर्न मुस्किल छ। हामी टाढैबाट लिन्छौँ यसलाई। भारतीय अधिक्रमणको विरुद्धमा बेलायतमा गरिएको यो विरोध प्रदर्शन विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू अहिले एकजुट भएर यो गरिरहेको दृश्य देखिरहेको छु। 300 जना साथीभन्दा बढीले हेरिरहनु भएको छ। दिस इज लन्डन न्युज। म शिव भण्डारी छु, लन्डनबाट प्रत्यक्ष प्रसारणमा तपाईँलाई सेयर गर्न पनि भन्छु। र यो विशेष गरेर हाई कमिसनरमा जान त त्यति सम्भव छैन, त्यही पनि हामी यो ज्ञापन पत्र सायद पोस्ट अफिस मार्फत पठाइन लागिएको दृश्य देखाइरहेका छौँ। चारजनाको एउटा खिचौँ है। ठिक छ, ल ठिक छ। सुरेश दाई पनि जानुहोस् न। सुरेश दाई चार 400 जना साथीहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको दृश्य बेलायतबाट हामी प्रत्यक्ष रहिरहेका छौँ। निरन्तर यो लकडाउनको स्थिति छ, तर पनि सोसल डिस्टेन्समा रहेर सामाजिक दूरी कायम गरिएर विरोध प्रदर्शन गरिएको हो। यो म त्यति सजिलो नभएको कारणले पनि अलिकता लिनलाई गाह्रो भएको देख्न सकिन्छ। सुरेश गौतमजी हुनुहुन्छ। भारतबाट
अतिक्रमण गर्ने काम भएको छ। त्यसको विरोधमा नेपाल सरकारले काम गरिरहेको छ। विरोध पनि जनाइसक्यो, नक्सा पनि नेपालमा आइसक्यो। अहिले यो मामलामा नेपालमा एउटा राजनैतिक एकीकरण जस्तो भएको छ। सबै राजनीतिक दलले विरोध गरेका छन्, सबै दल एकै ठाउँमा सबै राम्रो पक्षको हो। त्यसको नमुना हामीले बेलायतमा पनि जाहेर गरेका छौँ। यहाँ हामी नेपाली काङ्ग्रेससित सम्बन्धित राम्रो पार्टीसित समाजवादीसित संलग्न अर्गनाइजेसनहरू र हाम्रो प्रवासी नेपाली एकतामा नेकपा संयुक्त रूपमा हामीले बेलायत बस्ने हाम्रो पार्टीको मात्रै किन हाम्रो आफ्नो पार्टीको मात्रै सम्पूर्ण नेपालीहरूको भारतको नेपालीलाई ज्ञापन पत्र पठाउने सिलसिलामा हामीले पहिलो चरणमा बेलायत बस्ने नेपाली तर्फबाट भारत सरकारमा यो विरोध पत्र ज्ञापन पत्र हामी यहाँ राजनीतिक दल सबै पक्षका साथीहरू सबै एक ठाउँमा आउँछन् र मलाई लाग्छ यस्तो देशमा हामी सबै एकजुट हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। यो कुरामा हामी राष्ट्रियताको सवालमा देख्न सक्नुहुन्छ दृश्य एकैछिन लन्डनको रेनेस लाइनबाट प्रत्यक्ष प्रसारमा रहेका छौँ। बाहिरको दृश्य यस्तो छ, गाडीहरू चलिरहेका छन्, तर यहाँ कार्यक्रममा विरोध प्रदर्शनको यो प्रमुख अंश देखाइरहेका छौँ। दर्शकवृन्द कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला भन्न चाहन्छु। हुनुहुन्थ्यो सुरेश गौतम सचिव हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले हाम्रो यो कोभिड-19को कारणले गर्दाखेरि हामीले यो सामाजिक दूरीहरू र सामाजिक के अरे भेलाहरू पनि चाहिँ हामीले त्यसलाई चाहिँ कायम गर्नुपर्ने हुनाले आज हामी यो भारतले जुन हाम्रो नेपालको भूमि इटले कालोपानी र लिम्पियाधुरा चाहिँ जुन अतिक्रमण गरेर नयाँ सडक चाहिँ निर्माण गरेर उद्घाटन गरेपछि यो हाम्रो एउटा नेपालको भूमिमाथि जुन भारतले गरेको हस्तक्षेपको लागि चाहिँ हामी विदेशमा बसेको सम्पूर्ण बेलायतवासी नेपालीहरू र विभिन्न राजनीतिक संस्थाबाट प्रतिनिधित्व गर्ने साथीहरू उपस्थित भएर यसको लागि चाहिँ आज हामीले घोर घोषणा गर्दैछौँ। किनभने यो चाहिँ लिपुलेक कालापानी लिम्पियाधुरा भनेको सुगौली सन्धिमा स्पष्ट लेखिएको छ कि महाकाली नदीदेखि पूर्व पर्ने भूभाग सम्पूर्ण चाहिँ नेपालको र त्यहाँबाट चाहिँ काली नदीको पश्चिममा पर्ने भूभाग चाहिँ इन्डियाको भन्ने जुन सुगौली सन्धिमा स्पष्ट लेखिएको छ। तर भारतले आज गरे कि हाम्रो चाहिँ भूभागहरूमा चाहिँ नयाँ सडक निर्माण गरेर चाहिँ भारतले जुन हस्तक्षेप गरेको छ यसको लागि हामी घोर भर्त्सना गर्दछौँ र यसैको लागि हामीले भारतीय दूतावास मार्फत चाहिँ हामीले यो विरोध पत्र बुझाउनको लागि हामीले समय लिन खोजेको थियौँ। तर कोभिड-19को कारणले गर्दाखेरि हामीले प्रत्यक्ष जुन हाम्रो यो प्रोटेस्ट नोट बुझाउनको लागि हामीले चाहिँ त्यहाँ एपोइन्टमेन्ट पाएनौँ। तर पनि हामीले आज सम्पूर्ण साथीहरू यहाँ भेला भएर चाहिँ भारतीय दूतावासलाई हामीले चाहिँ जुन हाम्रो नेपालको नयाँ नक्सासहित हाम्रो चाहिँ के अरे बेलायतका सम्पूर्ण राजनीतिक संस्था सामाजिक संस्थाका साथीहरू भेला भएर हामीले चाहिँ एउटा प्रोटेस्ट नोट चाहिँ भारत दूतावासलाई विभाग मार्फत पठाउँदैछौँ। र म धेरै चाहिँ समय लिन चाहन्न र उपस्थित सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ पुर्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। हुनुहुन्थ्यो जनसम्पर्क समिति युकेका अध्यक्ष युवराज गुरुङ। यो 2000 साथीहरूले हेरिरहनु भएको दृश्य छ। सर्वप्रथम साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो नोबल कजको लागि
चाहिँ सबै साथीहरू सबै दलका साथीहरू देश सङ्गठनका साथीहरू यहाँ आउनुभएको छ। आज हाम्रो एक उद्देश्य मात्र यो हो कि हाम्रो जो राइट टु आर्म हो त्यसको बारेमा हामीले चाहिँ यो इन्डियन एम्बेसी र इन्डियन अथोरिटीहरूलाई चाहिँ अवगत गराउन खोजेको छैन भनेका छौँ। अबको बाटो साथीहरूले भनिसक्नु भएको छ। म अलिकति बाहिर गएर तपाईँको गर्नुपर्ने कुराहरू हुनसक्ने कुराहरूको बारेमा थोरै एक मिनटमा भन्न चाहन्छु। हामीले जो कुरा हाम्रो भनिसकेको छौँ, जो कुरा पहिलेदेखि हाम्रो हो, तर भारतीय मिडियाले तपाईँको चाहिँ अब चाहिँ बङ्ग्याएर भन्न सुरु गरेको अवस्थामा हामीले पनि आफ्नो ठाउँबाट भारतीय जनताहरूलाई चाहिँ सही कुरा के हो कुरा बुझाउनको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ बुझाउनु पर्ने समय आएको छ। त्यसको लागि मैले पनि आफूले गर्नुपर्ने चाहिँ लागेको छु। साथीहरूसँग के आह्वान गर्दछु भने भारतीय मिडियाले देखाएको कुराहरूले भारतीय जनताको मानसिकतामा चाहिँ नराम्रो दृष्टिकोण नपाओस् भन्नको लागि त्यो नराम्रो न्युट्रलाइज गर्नको लागि हामी सम्पूर्ण नेपालीहरूले आफ्नो ठाउँबाट भारतीयलाई के बुझाउनु पऱ्यो भने यो हाम्रो तिमीहरूको खाना आएको होइन, हामीले कहिले पनि हुँदैन। तपाईँहरूको मिडिया दिएका कुराहरू भनिरहेका छन्, गेट गरिरहेको छ, त्यो कुरा गलत हो भनेर हामीले आफ्नो तर्फबाट न्युट्रलाइज गर्नको लागि प्रयत्न गरौँ। अहिलेसम्म जुन सरकारले अडान लिएको छ यो स्वागत योग्य छ, एकदम तपाईँको बोल्ड डिसिजन छ, त्यसको लागि हामी सबै स्वागत गरेका छौँ। र त्यस सरकारको पछाडि हामी सम्पूर्ण नेपाली जनताहरू पनि एकता भएर यस विषयमा लागेका छौँ। यो युनिटी कायम रहोस् भन्दै सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो सानो दुईवटा कुरा हुनुहुन्थ्यो राप्रपाका अध्यक्ष रोशन सापकोटाजी हुनुहुन्थ्यो। लन्डन नेपाल न्युजको विशेष लाइभ हेरिरहनु भएको छ। यति बेला 2000 साथीहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको दृश्य देखाइरहेका छौँ। आज यो साथीहरू सबै हामी रिपिट नगर्नु। राष्ट्रियताको सवालमा हामी विभिन्न पार्टीभन्दा पनि पार्टीबाट माथि उठेर राष्ट्रियको सवालमा हामी सब एकजुट हुन जरुरी छ। र आज नेपाली भूमि इन्डियाले कब्जा गरेको अवस्थामा हामी सम्पूर्ण पार्टीका दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर हामी यसरी आएको छौँ। यो एकदमै चाहिँ राम्रो कुरा हो। अब म संक्षिप्तमा के भन्न चाहन्छु भने कि सुगौली सन्धि 1816 जुन सन्धि छ त्यो सन्धि अनुसार जिपुले दिव्याधुरा र कालापानी नेपालको हो। इन्डियाले तुरुन्त यस क्षेत्रबाट जुन अकुपेसन छ त्यो अकुपेसन तुरुन्त निकाल्नु पर्दछ र इन्डियाले जुन किसिमको कार्य देखाइरहेको छ त्यसमा हाम्रो घोर भत्सना छ। र यति भन्दै म के पनि भन्न चाहन्छु भने कि हाम्रो नेपालका नेताहरू जो हुनुहुन्छ उहाँले पनि अब सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाल अहिले चाहिँ नेपालको रक्षा तपाईँको संविधानले चाहिँ नेपालको रक्षा अहिले देखाइरहेको अवस्थामा अहिले अर्कै खालको रक्षा हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ होइन। यस बेलामा चाहिँ हाम्रो धारणामा पनि क्लास नहोस्, एक भएर चाहिँ हामी अगाडि बढौँ भन्ने छ। प्रतिनिधित्व गर्ने प्रमुख नेपालका राजनीतिक पार्टीहरूसँग नजिकको सम्बन्ध राख्ने सामाजिक संस्थाहरूले भारतले नेपालको सीमान्तको विरोधमा भारतीय नरेन्द्र मोदीज्यूलाई हामीले ज्ञापन पत्र बुझाएर हाम्रो नेपाली भूमि तुरन्त फिर्ता गरेर भन्नको लागि आज हामीले पोस्ट मार्फत आज यो लकडाउनको कारणले हामी हाई कमिसन गर्नको कारण असमर्थ भएका छौँ। उहाँले टाइम पनि दिन सक्नु भएन। त्यसमा उहाँले पोस्ट मार्फत आज भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई भारतीय हाई कमिसन लन्डन मार्फत यो विरोध गरेर ज्ञापन पत्र बुझाउने क्रममा त्यहाँनिर वेनसडे लन्डनमा जम्मा भएका छौँ। र म सम्पूर्ण साथीहरूलाई विशेष गरेर अहिले नेपालको सरकार प्रमुख रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन राष्ट्रिय एकताको निम्ति नेपालका सबै वोक अफ लाइफ नेपालका राजनीतिक पार्टीहरू सामाजिक जनजीवनका सम्पूर्ण तहका नेपाली नागरिकहरूलाई साथमा लिएर जुन एउटा लडाइँ लडिरहनु भएको छ आफ्नो फिर्ता गर्नको लागि यसमा हामी सबैको साझेदार छ भन्ने कुरा हामीले आगामी मिलेर हामी यस्ता कुराहरूमा सुरुवात गर्दै यो कुराहरूलाई अलिक बढी जागरुकताका साथ हामी अगाडि एकाकार भएर बढ्नेछौँ। र यो सिलसिलामा सम्पूर्ण साथीहरूलाई PM मोदीको ट्विटरमा समेत यी मेसेजहरूलाई पास गर्न
अनुरोध गर्दै आफ्नो सामाजिक मिडिया मार्फत भारतका विभिन्न फ्लाइट र भारतीय जनताहरूप्रति पनि हाम्रो सद्भाव कायम गर्दै नेपाली र भारतीय जनताहरूको सद्भावका साथ नेपालले आफ्नो जुन सुमरु सन्धि मार्फत भएको जुन खालको एउटा कालापानी लिम्पिया लेक र लिम्पिया धुराको समय त्यो भन्ने यस्तो प्रमाणहरू छ। त्यो प्रमाणको आधारमा त्यो भूमि तुरन्त फिर्ता गरियो र त्यो भूमि हाम्रो विरुद्धमा हामी जनताको हिसाबमा हामी एक हुनको लागि हार्दिक आभार गर्दछौँ र आज हामीले 4 वटा बनाएको कर पर्छु त्यो उहाँले भन्नुभन्दा अब एक पहिला एकछिन राख्नु होला। 22nd May 2020 to attention of the Right Honorable Narendra Modi, the Prime Minister, Government of India, New Delhi. Through His Excellency the High Commissioner, the High Commission of India, London, UK. Protest against Indian encroachment and involvement of India in Nepalese territory. Excellency, we as organization representing Nepalese diaspora in the UK are seriously concerned over the Indian inappropriate encroachment of Nepalese territories in Limpiadhura, Lipulek and Kalapani of western Nepal. Recent move of Indian government such as inauguration of Link Road to Kailash Mansarovar from Pithoragarh via Nepalese territory Kalapani without the permission of Nepal has seriously undermined the territorial integrity and sovereignty of Nepal. Lipulek, Limpiadhura and Kalapani lies in the east of Magadi River, that is border with India, which is the border between India and Nepal. And undisputed Nepalese territory since Sugauli Sandhi, Sugauli Treaty of 1816 between Nepal and British India. Any activity in this territory is illegal aggression of India against norm of international law and border. This activity not only violates the norms of international law and violates completely between Nepal and India, but also seriously undermines cordial and people-to-people relations between India and Nepal. The historical facts show that the Limpiadhura is origin of Magadi River and the area east to the river is Nepalese land. This historic map of Nepal surveyed and issued by British Indian Authority in 1856 shows the international borders and aspects the same from India. The people of Nepal, the Nepalese diaspora across the globe are strongly standing by Nepalese government, and the international community is also understanding the Nepalese position against the Indian approach of illegal engagement within Nepalese territory. Excellency, keeping in mind Nepal and India have a special relations since a long history, believing that any matter of dispute between our two great nations should be resolved by diplomatic means. Respecting the historic facts and evidence of international order, adhering the norms and standards of international law and bilateral treaty, India should withdraw all inappropriate aggression and encroachment activities from Nepalese territory with immediate effect. Thank you very much. Signatories, all the social organizations of the United Kingdom, Overseas Nepali Forum UK, Nepalese People Coordination Committee, Pravasi Nepali Samaj, Nepali Samaj UK. Thank you very much for your support. Thank you. Thank you. उहाँ हुनुहुन्थ्यो प्रवासी नेपाली मञ्च UK का अध्यक्ष। भर्खर रिपोर्ट पनि आइसक्यो कि अहिले पुलिसहरू पनि आउँदैछ भने यो भोलिभाललाई त्यो भएको हुनाले हामीले यसलाई 2 मिनेट पर्छ त्यो एउटा फोटो खिच्न पाए हुन्थ्यो है एक सेकेन्ड रोशन भाइ रोशन खोइ त रोशन यसलाई रोशन कसरी आरकेजी यो विशेष गरेर आज यो लकडाउनको परिस्थितिमा पनि ज्ञापन पत्र दिएको छ यसलाई कसरी लिनु भयो होइन अब यो नेपालीहरूको एउटा राष्ट्रियताप्रति देशप्रतिको चाहिँ एउटा सोलिडारिटी हो अब यो आज चाहिँ ब्रिटिस हाई कमिसन दिल्ली मार्फत नरेन्द्र मोदीजी इन्डियाको प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउँथ्यो जुन अहिले कालापानी लिम्बुवाधुरा र लिपुलेक सम्बन्धी नयाँ चाहिँ तपाईँको चाहिँ कुरा आइरहेछ त्यो जमिन हिजो हाम्रै थियो आज पनि छ भोलि पनि हुनेछ सरकारले अब निर्णय केही राम्रा निर्णय पनि गरेका छ अब दुई देशको बिचमा चाहिँ वार्ता परराष्ट्र मन्त्री स्तरमा गर्नुपर्दछ त्यसपछि अब यो वार्ता चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री स्तरबाट बुद्धिजीवीहरू राखेर तपाईँको सम्भव भएन भने प्रधानमन्त्री स्तरमा वार्ता गर्नुपर्दछ
र प्रधानमन्त्री स्तरबाट पनि यदि इन्डियाले मिसा प्रविधि चाहिँ तपाईँको गर्यो भने हामीले संयुक्त राष्ट्र सङ्घमा हामी यो कुरा चाहिँ दर्ता गराउनु पर्दछ र अब नेपाल बिस्तारै अब आफ्नो तयारीमा लाग्नुपर्छ। बाह्य देशहरूलाई पनि कन्फिडेन्समा लिएर आफ्ना नजिर प्रमाणहरूलाई चाहिँ तपाईँको चाहिँ पेस गर्दै अब अन्तर्राष्ट्रमा पनि यो कुराहरू फिराउँदै लानुपर्छ। मलाई लाग्छ अब वार्ताबाट यो लिने हो उत्तेजित हुन जरुरी छैन। भारतसँगको सदियौँदेखिको सम्बन्ध हामीले मेन्टेन गर्नुपर्ने अवस्था छ। कोभिडको समस्यामा हामी छौँ। त्यो कारणले यो भातृत्व चाहिँ तपाईँको खलबल नहुने गरी गुलाब जिन्दाबाद मुर्दाबाद नगर्ने गरी यो चाहिँ तपाईँको कूटनैतिक तरिकाले नै यो वार्ताद्वारा यो पहल गर्नुपर्दछ भन्ने चाहिँ म भन्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने अब हिजो हामीले 2028मा एउटा के अरे नाकाबन्दी हामीले फेस गऱ्यौँ, धेरै दुःखका साथ फेस गऱ्यौँ। 2045मा फेस गऱ्यौँ, 2072मा पनि फेस गऱ्यौँ र इन्डियाले फेरि यही कुरालाई लिएर अब नाकाबन्दी बिस्तारै गर्न सक्छ मेरो आकलन हो। हामीले 2028 सालदेखि सबै तयारी गर्छौँ भन्यौँ, तर खासै तयारी चाहिँ केही गरेनौँ। उत्पादन बढाउँछौँ भन्यो, त्यो बढेन। हाम्रो रोजगारी वृद्धि गर्छौँ भने त्यो भएन। हामी चाहिँ तेल यता चाइनातिरबाट ल्याउँछौँ भने त्यो पनि हाम्रो उपाय भएन। भनेपछि के छ भने अब तयारीका साथ चाहिँ नेपालले यसलाई चाहिँ कूटनैतिक तरिकाले यसलाई चाहिँ तपाईँको हलगानतिर लाग्नु पर्यो। थ्याङ्क यू आरके सर। हुनुहुन्थ्यो पूर्व गैर नेपाली सङ्घ एनआरएनए युकेका महासचिव आरके त्रिपाठीजी। यति बेला देखाइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। अहिले यसलाई हुलाक मार्फत पठाइने कार्यक्रम अगाडि मैले देखाइरहेको छु दृश्यमा। निकै कठिनका साथ हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो पत्र हुलाक मार्फत इन्डियन हाई कमिसनरको कार्यालयतर्फ पठाइनको लागि तयारी गरिरहेको दृश्य तपाईँ देखिरहनु भएको छ। प्रत्यक्ष प्रसारण यति बेला विभिन्न देशबाट र राष्ट्रबाट नै हेरिरहनु भएको छ। हामीलाई 2700 जना साथीले प्रत्यक्ष हेर्नु भएको छ। विशेष गरेर यो अहिलेको यो परिस्थितिमा पनि यस्तो अवस्थालाई अब बेलायतबाट विरोध पत्र पठाइरहेको एक खालको दृश्य हो यो। यो अब तपाईको राम्रो छ भने सबै पठाइले मञ्चका अध्यक्ष राजेन्द्र पुडासैनीजी हुनुहुन्छ। पोस्ट तयारी हुँदैछ, त्यो अवसरमा छोटो समय लियो। विशेष गरेर नक्साको लागि त नेपाल सरकारले चाहिँ नि ताली पिटिराखेको अवस्थामा यहाँहरूले संयुक्त विरोध गर्नुभएको छ। यसले केही के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा? होइन, नेपाली जनता संसारको जुनै पनि कुनामा रहनुभएको छ भने पनि नेपाललाई आवश्यकता पर्दाखेरि एक ठाउँमा उभिनुपर्छ भन्ने कुरामा नेपालीहरू एकताबद्ध छन् भन्ने कुराको सन्देश जान्छ यसबाट र सबैको भावना त्यही हो। मैले भने जस्तै हो। तर नेपालमा त नक्साको लागि जारी गरियो भनेर यसलाई खुसी व्यक्त पनि गरिएको छ नि कतिपय ठाउँमा। नक्सा आज मैले थाहा पाए अनुसार मेरो सूचनाको अनुसार नेपालमा संविधान समेत संशोधन गरेर निशाना छापमा पनि यो नक्सालाई करेक्सन गर्ने भनिसकेपछि इट्स अ सिरियस म्याटर। नेपाली गभर्मेन्टले यसलाई एक्सन रमाइलोको लागि सोसियल मिडियामा चाहिँ खपत हुने न्युज पठाउनलाई गरे होइन। यो सिरियस कन्सर्न हो। त्यो भएको हुनाले नेपालको प्रमुख प्रतिपक्षी दल, संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू, आम नेपाली जनताहरू सबै एक ठाउँमा उभिरहेको स्थिति छ अहिले। अरू यति बेला देश विदेशबाट हामीलाई 3000 साथीहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। लन्डन नेपाल न्युज, अन्य देशका कूटनीतिक प्रतिनिधिहरू पनि यसमा जोडिनु भएको छ होला। के भन्न चाहनुहुन्छ विभिन्न देशमा बस्ने नेपाली साथीहरूलाई? हामी सबैजना जुनसुकै ठाउँमा रहे पनि नेपालीको लागि, नेपालको लागि, हामी नेपाली जातिको लागि हामी सबै एक ठाउँमा मिलेर बस्नुपर्छ भन्नको लागि यो एउटा सुवर्ण अवसर हो, यो सुरुवात हो। हामी जहाँ भए पनि एउटा नेसनल इन्ट्रेस्टको लागि, सामूहिक हितको लागि एक हुनुपर्छ भन्ने मलाई लाग्छ। यसमा जात, राजनीतिक पार्टी, आफ्ना कुण्ठाहरू, आफ्ना फरक मतहरू सबै बिर्सेर नेपाल एउटा राष्ट्रको लागि र आफ्नो एउटा जाति, नेपाली जातिको लागि यो गर्वको विषय हो। सबै एक ठाउँमा उभिन सक्नु भनेको यो ऐतिहासिक एउटा एकता हो। नेपालीहरू एउटै सूत्रमा बाँधिने। त्यसकारण यसलाई सबैले हार्दिक रूपमा एकीबद्धता ज्ञापन गर्नुपर्छ, सबै एक ठाउँमा उभिनुपर्छ भन्ने लाग्छ मलाई। हुन्छ, थ्याङ्क यू। यति बेला हामीसँग जनसम्पर्क समिति युकेका अध्यक्ष युवराज गुरुङजी हुनुहुन्छ। विशेष गरेर प्रतिपक्षको
भूमिका निभाइरहनु भएको छ अहिले कठोर परिस्थितिमा र बेलायत स्थित नेपाली विद्यार्थीहरूलाई घर घरमा पुगेर भए पनि आफ्नो जति सक्दो सेवा गर्नु भएको छ। युवराजजी स्वागत छ लन्डन न्युजमा। धन्यवाद शिवजी। विशेष गरेर आजको यस हाम्रो जुन प्रोटेस्ट नोटको लागि तपाईँहरूले न्युज कभरेज गरिदिनु हो त्यसको लागि सर्वप्रथम लन्डन नेपाल न्युजलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी यस कोभिड-19 को यो महामारीमा पनि हामीले एउटा जुन विदेशमा बसेर पनि मातृभूमिप्रति जुन हाम्रो एउटा राष्ट्रियताको लागि र हाम्रो एउटा चाहिँ हाम्रो नेपालको एउटा चाहिँ भनौँ जुन इन्डियाले चाहिँ अतिक्रमण गरेको भूभागको लागि हामीले आज हामी यो बेलायत बसेर विभिन्न सङ्घ संस्था, राजनीतिक संस्था, सामाजिक सङ्घ संस्थाका साथीभाइहरू पनि भेला भएको छौँ र कोभिड-19 को कारणले गर्दाखेरि हामीले प्रत्यक्ष रूपमा चाहिँ इन्डियन एम्बेसीमा गएर हामीले जुन विरोध पत्र बुझाउने अवसर पाएनौँ, तर पनि हामीले पोस्ट हुलाक मार्फत चाहिँ हामीले यो चाहिँ इन्डियन हाई कमिसन मार्फत चाहिँ इन्डियन गभर्मेन्टलाई हामीले एउटा विरोध पत्र बुझाउँदैछौँ र जुन अहिले हामी जे जस्तो परिस्थितिमा रहे पनि हामी राष्ट्रियताको लागि हामी एक भएर चाहिँ हामी विदेशमा भए पनि आफ्नो राष्ट्रियताको लागि हामी एक भएको छौँ र जुन हाम्रो चाहिँ अहिले इन्डियाले एउटा हेपा प्रवृत्तिबाट चाहिँ जुन नेपालको भूभागभित्र नेपाली जुन सुगौली सन्धिको चाहिँ अब अनुसार जुन लिम्पियाधुरा, कालापानी र लिपुलेक चाहिँ स्पष्ट भनिएको छ कि काली नदीको पूर्वमा पर्ने भूभाग चाहिँ नेपालको हो भनेर, तर आज आएर चाहिँ भारतले चाहिँ हामीले 70 वर्ष अगाडिदेखि चाहिँ भोग चलन गरिआएको भन्ने हिसाबले जुन दाबी गरिएको छ त्यो भोग चलनको आधारले मात्रै दाबी गर्न मिल्दैन, किनभने यहाँ चाहिँ जुन हाम्रो हिजो भएको सुगौली सन्धि अनुसार उनीहरूले पनि त्यो सन्धिलाई फलो गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि हामी के गर्न भन्न चाहन्छौँ भने जुन इन्डियाले अहिले चाहिँ नेपालको भूभागमाथि अतिक्रमण गरेको छ त्यो भूभाग चाहिँ तुरुन्त चाहिँ त्यहाँ जति पनि इन्डियाको चाहिँ अब सेनाहरू बसेको छ के अरे इन्डियाका प्रशासनिक चाहिँ व्यक्तित्वहरूले जुन त्यो एउटा चाहिँ के अरे अड्डा चाहिँ जमाएर बस्नु भएको छ त्यो तुरुन्त चाँडोभन्दा चाँडो चाहिँ इन्डियाले त्यो भूभागलाई चाहिँ छोडेर नेपाललाई हस्तान्तरण गर्नुपर्छ र नेपालको अहिलेको सरकारबाट पनि एउटा चाहिँ जुन चाहिँ राष्ट्रियताको लागि एउटा चाहिँ मुद्दा उठान भएको छ। यो मुद्दामा चाहिँ सरकार पक्ष मात्रै नभएर हामी प्रतिपक्षले पनि यो मुद्दामा चाहिँ ऐक्यबद्धता जनाएका छौँ। तर जुन अहिले नेपालमा आएको जुन किसिमको नयाँ नक्सा छ यो अलिकति चाहिँ अब नेपाल सरकारले चाहिँ चालेको जुन भनौँ न एउटा कदम चाहिँ राम्रो छ, तर यसलाई के गर्नु पर्यो भने नक्सामा मात्रै सीमित नभएर त्यो भूभागलाई चाहिँ नेपाल फर्काउनको लागि एउटा कूटनीतिक पहल र कूटनीतिक चाहिँ छलफलबाट कूटनीतिक चाहिँ उसबाट चाहिँ त्यो भूभाग फर्काउनको लागि पहल गरिनुपर्छ, किनभने यो दुई देशको एउटा विवादित क्षेत्र भएकोले गर्दाखेरि नेपालले मात्रै दाबी गरेर नेपालले मात्रै एक पक्षीय मेरो हो भनेर चाहिँ अहिले त्यो भूभाग फर्किने अवस्था छैन। त्यसैले गर्दाखेरि इन्डिया हाम्रो एउटा छिमेकी मुलुक हो, तर उहाँ इन्डियासँग पनि हामीले चाहिँ हाम्रो सम्बन्ध बिगार्न चाहँदैनौँ, तर सम्बन्ध बिगार्न नचाहने भन्दैमा हामीले हाम्रो भूभाग दिएर उनीहरूलाई खुसी बनाउन भन्न खोजेको होइन मैले। तर यो युवराजी विशेष गरेर प्रवासमा तपाईँहरू एकजुट हुनुभएको आज एउटा उदाहरणीय यो दृश्य हामी देखाइरहेका छौँ, तर नेपालमा पनि हरेक पार्टीहरू एकजुट भएर यसरी संयुक्त रूपमा गएर लिपुलेकमै उभिने यो खडा भयो भने त यो समाधान होस् त्यति गाह्रो लाग्दैन जस्तो लाग्छ मलाई, के भन्नु छ? धन्यवाद शिवजी प्रश्नको लागि। मलाई लाग्छ यो राष्ट्रियताको मुद्दामा सबै राजनीतिक पार्टीहरू नेपालमा जति भएका राजनीतिक दलहरू एक ठाउँमा उभिएको मैले देखिसकेको छु र किनभने राष्ट्रियताको मुद्दामा हामी राजनीतिक मुद्दा आफ्नो ठाउँमा होला तर राष्ट्रियताको लागि हामी एक ठाउँ उभिएको छौँ र सम्पूर्ण राजनीतिक पार्टीहरू चाहिँ अहिले एक भएर चाहिँ यो जुन अहिले इन्डियाले अतिक्रमण गरेको भूभाग चाहिँ फिर्ता हुनुपर्छ भन्नेमा सबैको एक मात्र चाहिँ एक स्वर भएको मैले देखिसकेको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ तर यो त्यति सजिलो कुरो होइन, तर यसलाई चाहिँ एउटा कूटनीतिक पहलबाट चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद, जय नेपाल। थ्याङ्क यू सो मच। कार्यक्रम सकिएको छ, लगभग पत्र पोस्ट भइसकेको छ हुलाक मार्फत। पक्कै पनि नरेन्द्र मोदीजीको घरसम्म पुगोस् र यो समस्या समाधान होस् भन्ने भनाइ सहित सबैलाई नरेन्द्र मोदीजीको ट्विटमा पनि यो मेसेजहरू संसारको जुन कुनै कुनाबाट पनि यो विरोधको चाहिँ कुरा ट्विट गरिदिनु हुन्छ। मलाई त्यो दृश्य लिनको लागि कृपया बाटो छोडिदिनु भयो भनेदेखि अझ सजिलो हुनेछ। तपाईँले पोस्ट गरिरहेको पत्र
अब त्यो काममा राखेको अब पत्र त्यो ल्याइदिनुहोस् न। होइन एउटा यहाँ म लेबल ठुलोमा चाहिँ एड्रेस सहितको अहिले चाहिँ गरम यहाँ ठुलो चाहिँ देखाउन मिल्दैन ल तपाईँले ठुलोमा चाहिँ एड्रेस छ नि हो त्यो एड्रेस देखिने गरी फोटोमा चाहिँ भिडियोमा ठुलो कहाँ छ ठुलो ठुलो यहाँ छ तर त्यहाँ देखिसकेछ नि होइन मैले पोस्टेज हालिदिन्छु नि त्यसपछि हुन्छ। ओके दृश्य देखिरहनु भएको छ यति बेला हाई कमिसनर अफ इन्डिया हाउस भनेर लेखिएको तपाईँलाई एड्रेस पनि त्यहाँ छ। पक्कै पनि त्यो ठाउँसम्म पुगोस् र नेपाल सरकार अथवा यो सम्बन्धित निकायले यसको प्रक्रिया अगाडि बढाओस् भनेर बेलायत स्थित विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले आज यसलाई ज्ञापन पत्र पठाउन लाग्नु भएको दृश्य हामीले देखाइरहेका छौँ। रेनस लाइनको यो पोस्ट अफिसबाट पोस्ट अफिसका डिरेक्टर पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिरहेका छौँ हामी। हजुर थ्याङ्क यू फर द हेल्प भन्नुपर्ने हुन्छ। रोशनजी हुनुहुन्छ रापरपाका बेलायत स्थित प्रतिनिधि अथवा अध्यक्ष जे भन्नुहुन्छ उहाँ हुनुहुन्छ। चन्द्रजी म तपाईँको 1 मिनट लिन्छु। म छोटो कुरा गर्न चाहन्छु के छ भने जुन सरकारले यो चाहिँ नयाँ नक्सा हाम्रो नक्सा निकालेको छ यो नयाँ होइन, अहिले निकालिएको हो। हाम्रो यो नक्सा चाहिँ पहिला पनि थियो तर चाहिँ बिचमा तपाईँको चाहिँ कुनै कारणले चाहिँ देखिएको थिएन। अब अहिलेको जुन अवस्था छ हामी स्ट्राटेजिकली जानुपर्ने अवस्था छ। म सम्पूर्ण नेपाली साथीभाइहरूलाई के भन्न चाहन्छु भने आफ्नो अडान छोड्ने होइन, तर हामी प्लिज कोही पनि गाली गलोज र उत्तेजनामा आएर हाम्रा भारतीय साथीहरूलाई मित्रहरूलाई त्यहाँका बासिन्दाहरूलाई गाली गलोजमा हामी कोही पनि उत्रनु हुँदैन। उनीहरू पनि हामी जस्तै हुन्, उनीहरूसँग हामी संवाद राम्रोसँग जाउँ र भारतीय मिडियाले तपाईँको नेपालको बारेमा देखाएको नेगेटिभिटीलाई त्यसलाई चाहिँ तपाईँको काउन्टर दिनको लागि आफ्नो ठाउँबाट क्रिएटिभ वेबाट भारतीय जनतालाई अवगत गराउँ ताकि उनीहरूलाई थाहा हुनेछ वास्तविकता के हो, यो जमिन नेपालकै थियो छ र हुनेछ। र दायाँ बायाँ कुराहरू चाहिँ मिडिया निकालेको खण्डमा चाहिँ हामीले खण्डन क्रिएटिभ तालले पोजिटिभ तालले संयम तालले गरौँ। हामीले कुनै पनि भारतीयलाई गाली गलोज र तपाईँको चाहिँ नेगेटिभ पाराले नगरौँ, क्रिएटिभ पोजिटिभ एनर्जी क्रिएट गरौँ। यसले गर्दाखेरि हाम्रो राष्ट्रिय भावनालाई अझ जागृत अझ चाहिँ सबल बनाउनेछ। त्यही भन्दै अगेन साथीहरूले आज जुन यो कार्यक्रम अर्गनाइज गर्नु धेरै राम्रो, म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र शिवजी तपाईँ पनि आउनुभयो त्यसको लागि पनि धन्यवाद। थ्याङ्क यू सो मच सर। यति बेला हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका अध्यक्ष नेपाली समाज युकेका अध्यक्ष चन्द्र गुरुङजी हुनुहुन्छ। चन्द्रजी विशेष गरेर आज ज्ञापन पत्र त बुझाइयो संयुक्त रूपमा, काङ्ग्रेस एमाले राप्रपा सबै मिलेर बुझाउनु भएको छ। यसले अब कस्तो रूप लिएला त? होइन सुन्छ सरकारले सुन्छ अथवा मोदी सरकारसम्म पुग्छ? सुन्नुपर्छ किनभने हाम्रो चाहिँ जुन ट्रिटीमा चाहिँ हामीले चाहिँ अलरेडी चाहिँ हामी यो नेपालको जग्गा हो भनेर चाहिँ भनिसकेको छ होइन। अब यसमा के अरे हाम्रो ट्रिटी मैले बुझेअनुसार चाहिँ 1816 र के अरे 1960मा चाहिँ यो के अरे के भन्छ यो भएको हामीले बुझिएको छ। तर एउटा कुरा म के भन्छु भने हामीले अघि पूर्ववक्त साथीले भनेको कुरा म रिपिट गर्न चाहदिनँ होइन। तर म एउटा के भन्छु भने अरूलाई मात्रै गाली नगरौँ होइन, आफै पनि सोध्यौँ। किनभने हामीले यो कुराहरू तथ्यहरू त्यो सुनिरहँदाखेरि नेपालबाट पनि धेरै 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 कमजोरीहरू भइरहेको छ होइन। जस्तो अहिले तपाईँको यो नक्सा अहिले नेपालको नक्सा छ, यो जो संविधानमा चाहिँ लेखिएको छ त्यो हेर्दाखेरि त नेपालले यो जग्गा छोडेको अवस्था छ नि त होइन। अहिले मात्रै जोडिएको छ नि त यो उता होइन। तर गर्दाखेरि त्योभन्दा अगाडि किन यो छोडियो त, किन यो के अरे हामीले वास्ता गरिएन त होइन। यो जग्गा त एबान्डन गरे जस्तो भयो नि त। गर्दाखेरि हामीले अब अरूलाई मात्रै गाली गरे होइन, आफ्नो तथ्य प्रमाणको साथमा लिएर हामी स्ट्रङ आर्गुमेन्ट हामीले गर्नुपर्छ होइन। र यो जग्गा चाहिँ यो जति पनि यो जुन भारतले अतिक्रमण गरेको जग्गाहरू हामीले चाहिँ फिर्ता ल्याउनुपर्छ होइन। अनि यसमा चाहिँ हामी एउटा पार्टी मात्रै होइन सम्पूर्ण नेपालीहरू एक भएर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। सबैभन्दा पहिला चाहिँ आफै चाहिँ करेक्सन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ सम्पूर्ण नेताहरू पार्टीहरूलाई रिक्वेस्ट हामी गर्छौँ कि तपाईँहरू एक हुनु चाहिने राष्ट्रिय मुद्दामा होइन, पार्टीगत हिसाबमा नहेर्नुहोस् भन्ने अनुरोध छ। हुन्छ थ्याङ्क यू सञ्जय यहाँको बनाइको लागि। एकपटक म देखाउँछु यो पोस्ट भएको छ कहाँ पुगेको छ भनेर। पोस्ट जुन सर्भिस डेलिभरी गरिरहनु भएको छ उहाँलाई पनि स्वागत छ। सर केही भन्न चाहनुहुन्छ? एकदम ल, नमस्कार सबैजनालाई। हामी सबैको साझा प्रयासबाट आज धेरै अप्ठ्यारोको बावजुद पनि हामीले चाहिँ विभिन्न ठाउँमा
नेपाल एम्बेसी, नेपालको प्राइम मिनिस्टर, इन्डियन एम्बेसी र इन्डियाको प्राइम मिनिस्टर सबैलाई चारै ठाउँमा हामीले एकदम स्पेसल डेलिभरीबाट ग्यारेन्टी त्यहाँ पुग्ने गरेर हामीले सिग्नेचर हेर्न मिल्ने गरेर पठाएका छौँ। होपफुल्ली यो चाहिँ लन्डनभित्र चाहिँ विदिन युके भित्र चाहिँ मङ्गलबार 1 बजे भित्रमा पाउनुहुन्छ र नेपाल र इन्डिया चाहिँ विदिन अ विक यो चिठी पाउनुहुन्छ। उपस्थित हुनुभएको सबैलाई राइनोसरेल पोस्ट अफिसको तर्फबाट पनि हार्दिक आभार। तपाईँको व्यक्तिगत तर्फबाट शिव जहिले सुकै जस्तो सुकै कठिन परिस्थितिमा पनि शिव र लन्डन नेपाल न्युज यु आर विथ अस। स्पेसल थ्याङ्क यू शिवलाई र उपस्थित हुनुभएको सबैलाई हामी सबैको तर्फबाट थ्याङ्क यू सो मच। उहाँसँगको यो विचारसहित आजको लागि कार्यक्रम हामी यहीँ अन्त्य गर्छौँ। राजेन्द्र पुडासैनी सर सबैलाई अब तपाईँलाई यो आजको यो पोस्ट गर्नसम्म र यहाँसम्म सबै चिज सहकार्य गरेर जुन ओएनएफले सुरुवात गर्ने भनेर सबै साथीहरू जुटेर आज यो कार्यक्रम सफल भएको छ पोस्ट गर्न उपस्थित सबै साथीहरूलाई र अहिले दृश्य हेरिरहनु भएको छ सबैलाई 1 मिनेटमा के भन्नुहुन्छ? सबैलाई धन्यवाद भन्नुपर्छ किनभने हामीले यो हाम्रो नेपाली समुदायलाई नेपाली जातिहरूलाई एक बनाउने कामको प्रयास हामीले यहाँबाट सुरु गरेका छौँ। संसारभरि रहनुभएका नेपालीहरू जहाँ रहनुहुन्छ एक भएर रहनुहोस्, कोरोना विरुद्ध लड्नुहोस्, सामाजिक रूपमा एक आपसमा सपोर्ट गर्नुहोस् र अहिले नेसनललाई जुन परिरहेको छ राष्ट्रिय एकताको आवश्यकता जुन छ त्यो कुराको महत्त्वलाई बुझेर सिरियसली एकदम यो कुरालाई चाहिँ मनन गर्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यो सुरुवात हो, धेरै लामो बाटो हामी जानुपर्ने छ। यो अहिले हामी सुरुवात गरेको हुनाले अब धेरै आगामी दिनहरूमा यसलाई प्रष्ट पार्दै जानुपर्छ र अहिले राष्ट्रलाई परेको यो जुन आइपरेको जुन एकताको खाँचो थियो त्यो ठाउँमा हामी उभिन सुरु गरेका छौँ। आई थिङ्क यसले चाहिँ हामीलाई सही निष्कर्षमा हामी एक भयो भने हामीसँग धेरै यथेष्ट प्रमाणहरू छ। भारतले हाम्रो भूमि अकुपाई गरेको छ तर प्रमाण हामीसित छ। त्यसो भने त्यो हामी पिपल टु पिपल रिलेसनको आधारमा, कूटनीतिक संवादको आधारमा, इन्टरनेसनल समुदायहरूलाई आकर्षित गरेर हाम्रो पक्षमा बोल्दै भनेर हामीले आफ्नो भूमि फिर्ता लिनुपर्नेछ। त्यति मात्र होइन, समग्र नेपालको विकासकै लागि पनि नेपाली जनताहरू एक हुनुको विकल्प छैन। त्यसो भएको हुनाले जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ सम्पूर्ण नेपाली जाति दाजुभाइ दिदीबहिनीहरू मिलेर बस्नु होला। हामी मिल्दाखेरि नै हाम्रो सबैको कल्याण। सुरेश गौतमजी केही भन्न चाहनुहुन्छ? तपाईँ विशेष गरेर माओवादीको नेतृत्व गर्नुहुन्छ बेलायतमा। भन्ने कुरो धेरै साथीहरूले भनिसक्नु भएको छ। खास गरी यो आजको जुन कार्यक्रम हो यो कार्यक्रमको बारेमा मैले जसरी एउटा राजनीतिक सहमति सबै साथीहरू सबै दलको जुन किसिमको राजनीतिक सहमति यस्तो 18 कोरोना जस्तो अप्ठ्यारो अवस्थामा पनि जुन रूपमा साथीहरू आउनुभयो, सहभागिता जनाउनु भयो, त्यसको लागि सर्वप्रथम त सबै सम्पूर्ण साथीहरूलाई, सबै राजनीतिक दलका साथीहरूलाई, साथै विभिन्न दलबाट आउनुभएका कार्यकर्ता उच्च स्तरीय कार्यकर्ता सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि यस्तो अवस्थामा पनि शिवजी आफै आएर यसरी जुन किसिमले हाम्रो यो प्रसारण गरिदिनु भएको छ त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यो पोस्ट अफिसका ओनर कृष्ण तिवारीजीले जुन यो यस्तो अवस्थामा पनि कस्टमरलाई पनि भगाइ भए पनि हामीलाई जुन प्राथमिकता दिएर काम गर्नुभयो त्यसलाई म कृष्ण तिवारीजीलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइसकेका छौँ। सुरेश गौतमजी हुनुहुन्थ्यो, सचिव हुनुहुन्छ यहाँ ओएनएफका। कार्यक्रम सकिएको छ। म राजेन्द्र पुडासैनी सरसँग छोटो बिदाबारी लिन्छु अनि त्यसपछि हामी पनि अन्त्य हुन्छौँ। विशेष गरेर शिव भण्डारीजी जसले चाहिँ नेपाली समुदाय बेलायतमा मात्रै होइन संसारमै पनि जुन हाम्रो प्रवासी नेपालीहरूको बिचमा कार्यक्रम हुँदा तपाईँ जहाँसुकै पुग्न प्रयास गर्नुहुन्छ र त्यो सन्देशहरू विशेष गरेर नेपालीहरूलाई एक ठाउँमा गर्नुपर्छ भन्ने एउटा तपाईँ अभियन्ता नै हो, तपाईँ लागिरहनु भएको छ। त्यस कारण तपाईँले आज जुन समय दिएर यहाँ उपस्थित हुनुभयो, तपाईँले कम्युनिकेसनमा जुन सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अनि अर्को हाम्रो मित्र साथी नेपाली व्यवसायी युवा उद्यमी व्यवसायी हाम्रो कृष्ण तिवारी यो पोस्ट अफिसको सञ्चालक पनि हुनुहुन्छ। उहाँले हाम्रो आज लाग्ने दस्तुरहरू सबै मिना गरिदिनु भएको छ र उहाँले आफ्नो बिजनेसलाई समस्या पर्न आँट्दा पनि उहाँको कस्टमरलाई एकछिन रोकेर हामीलाई जुन ठाउँ दिनुभयो त्यसको लागि विशेष धन्यवाद। र आजको कार्यक्रममा हामीले सहकार्य गर्न पाएको एनपिसिसी युके, नेपाली समाज युके र अर्को नेपाली के भन्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राजनीतिक संस्था नाम रोशन सापकोटाजी विशेष गरेर धन्यवाद दिन चाहन्छु। आजको प्रोग्राम चाहिँ हामी ओभरसिज नेपाली युनिटी फोरम, नेप्लिज पिपुल्स कोअर्डिनेसन कमिटी
प्रवासी नेपाली एकता समाज र नेपाली समाज युके संयुक्त रूपमा आयोजना गरेका हौँ र यसको लागि हामीहरू सँगै मिलेर काम गर्न जुन खालको उत्साह, जुन खालको समर्थन, जुन खालको सहयोग उहाँ साथीहरू दिनुभयो, उहाँहरूलाई म भित्रैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि भने यो सुरुवात हो, युकेमा हामीले गर्नुपर्ने धेरै कुराहरू अझै बाँकी छ। यहाँका सङ्घ संस्थाहरूलाई, यहाँका समुदायहरूलाई एक ठाउँमा राखेर हामी नेपालीहरूको उन्नतिको निम्ति केही गर्नुपर्ने कामहरू बाँकी छ। पहिला हामी एक ठाउँमा उभियौँ, त्यसपछि हाम्रो कुराहरूलाई, हाम्रा गर्नुपर्ने कामहरूलाई सूत्रबद्ध गरेर हामी त्यसलाई एड्रेस गर्दै जानेछौँ। र आजको कार्यक्रममा लाइभ हेरेर र आज हामीलाई नैतिक रूपमा, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। थ्याङ्क यू सो मच। आजको कार्यक्रम लगभग यहीँ अन्त्य भएको छ। एकैछिन म क्यामेरा चाहिँ यसरी थ्याङ्क यू शिवजी। दर्शकवृन्द, तपाईँको ब्याकग्राउन्डमा म शिव भण्डारी सधैँ छु। यहाँ युकेबाट सोसल डिस्टेन्स, सामाजिक दूरी कायम गरेरै मैले आजको यो एपिसोड तयार गरेको छु पोस्ट अफिसबाट। कृष्ण तिवारी सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज जसले यो भारतीय अतिक्रमण विरुद्धको एउटा नेपाली नक्सा सहितको आज यहाँको उपस्थिति र विभिन्न पार्टी संगठनका व्यक्तिहरूसँग गरिएको यो छोटो अपडेट तपाईँ धेरै साथीहरूले हेरिदिनु भएको छ। कमेन्ट लेख्न र प्रत्यक्ष हेर्न नबिर्सिनु होला। र आज पनि हामी तपाईँलाई भन्न चाहन्छौँ, लन्डनबाट प्रसारण भइरहेको यो लन्डन नेपाल न्युज, अस्ट्रेलियाको सिडनीबाट तकदिर छन् भने, यसै गरी सौरभ छन् नेपालबाट, र हामी जेनी टेक्निसियनमा छन् भने म शिव भण्डारी सहित प्रकाश कणेल साउथ इस्ट लन्डनबाट हुनुहुन्छ। यति बेला प्रत्यक्ष हेर्ने तपाईँ सबै साथीहरूलाई म शिव भण्डारीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। दर्शकवृन्द, हामी यो पोस्ट अफिसबाट अब बाहिर जान्छौँ र पक्कै पनि यो चिठीले अथवा यो पत्रले जुन पाउनुपर्ने निकायसम्म पुगेर निकास पाओस् भन्ने एक खालको सन्देश सहित म बिदा हुन्छु। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। एकजना साथी हुनुहुन्थ्यो मलाई क्यामेरामा सहयोग गर्ने, उहाँलाई तपाईँको परिचय दिएर अन्त्य गर्न चाहन्छु। म ठाकुर ढुङ्गाना। थ्याङ्क यू फर लन्डन न्युज.com शिवजी। थ्याङ्क यू फर कमिङ टु लाइभ अपडेट। थ्याङ्क यू सर, थ्याङ्क यू। Live program, recorded program, news and reports, talk show, events. LondonNepalNews.com